एउटा कुराले एकदमै बढी प्राथमिकता दिएको हुनुपर्छ। त्यो चाहिँ के छ, तपाईँ र मेरो जीवनमा एउटा कुरो एकदमै आवश्यकता पर्छ। त्यो कुरो चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा। आज पवित्र आत्माको बारेमा हामी केही कुराहरू सिक्नेछौँ, सुन्नेछौँ। पवित्र आत्माले हाम्रो जीवनमा कस्ता काम गर्छन् र पवित्र आत्मा यदि तपाईँ र मेरो जीवनमा छ भनेदेखि हामी के भएको हुन्छौँ र कस्ता हुन्छौँ। पवित्र आत्माले जब तपाईँले मेरो जीवनमा बास गरेको हुन्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा हामीले बोकेर हिँडेको हुन्छौँ, त्यति बेला हाम्रो जीवन प्रभु येशूलाई पाउनुभन्दा अगाडि जस्तो थियो त्यस्तो भइबस्दैन। फरकता सुरु हुन्छ, केही न केही भएको हुन्छ। हाम्रो जीवनमा भिन्नता आउन सुरु हुन्छ। हामी केही भएको छौँ, हाम्रो जीवनलाई अरू कसैले चलाइरहेको छ। हामी पहिला यस्तो थियौँ, अहिले त्यस्तो छैनौँ। हामी के भयो, कसले गर्दाखेरि हो? न त हाम्रो योग्यताले हो, न हाम्रो एजुकेसनले हो, न अरू कुनै कुरोले। तर के छ हामीभित्र? तपाईँ र हामी सबैजना कसरी चाहिँ समानतामा अगाडि बढ्न सक्छौँ? चाहे त्यो मान्छे एजुकेटेड होस् चाहे नहोस्, होइन, चाहे गोरा होस् चाहे काला होस्, अग्लो होस् जस्तो सुकै होस्, तर पवित्र आत्मा हामी सबैलाई एक नापमा दिनुभएको छ। आमेन। पवित्र आत्मा चाहिँ सबैलाई एक नापमा दिनुभएको कारणले गर्दाखेरि पवित्र आत्मा जब तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, हामीलाई एकदमै उहाँले बराबरीको तौरमा त्यो ज्ञान, त्यो बुद्धि, त्यो जोश, त्यो शक्ति, त्यो सामर्थ्य, हामीलाई नयाँ बनाउने कामहरू लगातार उहाँले गरिरहेको हुन्छ। मैले अघि भनिरहेको थिएँ, हामीलाई जहिले पनि नयाँ चिज मनपर्छ। बजारमा जान्छौँ, बजारमा हामीले मन परेको चिज, नयाँ चिज ल्याएर आउँछौँ, अनि नयाँलाई जोगाएर पनि राख्छौँ, होइन, जोगाउने काम गर्छौँ। त्यसै प्रकारले हामी सबैको जीवनमा नयाँ चिजलाई एकदमै हामीलाई मनपर्ने आदत हुन्छ। सँगसँगै हामीलाई नयाँ जिन्दगीको लागि, नयाँ जीवनको लागि पनि हामी उत्साहित हुनुपर्छ। हामी भलाइ प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो जीवन सायद त्यस्तो नहुनु पनि सक्छ। हाम्रो त्यस्तो थिएन होला त्यो जीवन। तर जब पवित्र आत्मा प्रभु येशू ख्रीष्टलाई हामीले पाइसकेपछि हाम्रो जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। तपाईँलाई जस्तो पहिला थियो त्यस्तै उहाँले राख्न चाहनुहुन्न। तपाईँ पहिला जहाँ थियो जस्तो थियो उहाँले हामीलाई अपग्रेड गराउनुहुन्छ। अनि पवित्र आत्माको अपडेट चाहिँ तपाईँ र मेरो जीवनमा नै चाहिन्छ। आमेन। आज हामी त्यही कुरालाई हेर्न गइरहेको छौँ। अनि वचनमा लेखिएको छ, प्रेरितको किताब 1:8 हेऱ्यौँ भनेदेखि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। यहाँनिर प्रेरित 1:8 हामीलाई पवित्र आत्मा आउनु भएपछि भनेर भन्नुभएको छैन। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। अब यो शक्ति भन्नाले बिरामीलाई चङ्गाइ पार्ने शक्ति मात्र होइन। सबै किसिमको शक्ति हामीमा आउँछ। हामीलाई बोल्ने तागत आउँछ, हामीलाई सुसमाचार गर्ने तागत आउँछ, हामीलाई गीत गाउने तागत आउँछ, नाच गर्ने तागत आउँछ, मान्छेसँग बोल्ने तागत आउँछ। सबै कुरोको पवित्र आत्मा जब तपाईँ र मेरो जीवनमा आउँछ नि, हामीले शक्ति प्राप्त गरेको हुन्छौँ। हामी हेल्दी भएको हुन्छौँ, हामी तागतिलो भएको हुन्छौँ। त्यो शरीरमा शक्तिशाली हुने कुरा मात्रै होइन। जब हामी भित्र शक्तिशाली हुन्छौँ, बाहिर त अटोमेटिकली हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ। जब मान्छे बाहिर जति नै शक्तिशाली भए तापनि भित्र कमजोर छ भने सक्छ? सक्दैन। होइन, हामीलाई पावर, हामीलाई शक्ति चाहिँ वास्तवमा भित्रबाट मिलेको हुनुपर्छ।
पवित्र आत्माले तपाईँ र मेरो भित्र चाहिँ शक्तिशाली बनाउन चाहनुहुन्छ। जब हामी भित्र शक्तिशाली हुन्छौँ, जब हामी भित्र ताकतिलो हुन्छौँ, हामी बाहिर जे पनि गर्न सक्छौँ। र पवित्र आत्मा आउनु भएपछि हामीले त्यो शक्ति पाउँछ र हामी यरुशलेमदेखि लिएर अलिक पर निकै परसम्म साक्षी हुन्छौँ भने पृथ्वीको अन्तसम्म नै। यरुशलेम भने आफ्नो ठाउँदेखि लिएर आफ्नो एरियादेखि लिएर हामी साक्षी हुँदै ख्रिस्टको गवाई हुँदै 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 त्यसरी हामी जान्छौँ। तर ख्रिस्टको गवाई हामी कसरी हुन्छ भन्ने कुराहरू पनि हामी अहिले हेर्दै जानेछौँ। र पवित्र आत्माले शक्ति पाइसकेपछि तपाईँ र मेरो जीवनमा चाहिँ के हुँदो रहेछ तपाईँलाई थाहा छ। हामीले बाइबलमा वचनमा जब हेऱ्यौँ भने पवित्र आत्मा आउनु भएपछि कोही मानिसहरू पनि चुपचाप बसेको छैन है। तिनीहरू बोल्नु सुरु गरेको छ, तिनीहरू हल्लिनु सुरु गरेको छ, चल्न सुरु गरेको छ, यताउता दुबुर्न सुरु गरेको छ। पवित्र आत्मा पाइसकेपछि उसले केही न केही गर्छै गर्छ, ऊ त्यसै चुपचाप बसिरहन सक्दैन। पवित्र आत्मा पाइसकेपछि तपाईँ र मेरो जीवनमा हामीमा केही न केही आगो सकेको हुन्छ हैन। हामी कि दौडी पठाउँछौँ, कि बोली पठाउँछौँ, कि भली पठाउँछौँ, कि गई पठाउँछौँ, कि सुसमाचार गरी पठाउँछौँ। जब पवित्र आत्माले तपाईँ र मेरो जीवनमा बसेको हुन्छ, आएको हुन्छ, त्यति बेला हामी चुपचापसँगले बस्ने एउटै ठाउँ हैन। मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ, अब मेरो यही हो, मैले के पाएँ? मुक्ति पाएँ, उद्धार पाएँ, अब मलाई पुग्यो। तर जब पवित्र आत्मा आइसकेपछि तपाईँ र म चाहिँ एकै ठाउँमा बसिरहन सक्दैनौँ। हामीलाई परमेश्वरले दिनुभएको जुन चाहिँ उद्देश्य छ, पवित्र आत्माले जुन चाहिँ कुराको लागि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा दिनुभएको छ, त्यो कुराको लागि हामी अघि बढ्न सुरु गर्छौँ। आमेन। मैले आज बिहान एउटा ठाउँमा अनलाइन वचन बोलिरहेको थिएँ। मुक्ति जब हामीले नरकको लागि, नरकबाट बाँच्नको लागि मात्रै मुक्ति पाएको होइनौँ। मुक्ति पाउनुको उद्देश्य हो, मुक्ति चाहिँ हामीले पाइसकेपछि परमेश्वरको मेन उद्देश्य हो हामीलाई उहाँले आफ्नो स्वरूपमा फर्काएर लानु हो। आफ्नो स्वभावमा, आफ्नो चरित्रमा उहाँले हामीलाई निर्माण गर्न चाहनुहुन्छ। अनि मुक्ति पाएको मान्छे चाहिँ ढुक्का बस्दैन कि म चाहिँ अब नरकबाट बाँचेँ, म मरिगयो भने पनि स्वर्ग जान्छु भनेर मात्रै चाहिँ बस्दैन। हामीले परमेश्वरको स्वरूपलाई धारण गरेको हुनुपर्छ। हामी परमेश्वरको स्वभावमा फर्केको मान्छे हो, हामी परमेश्वरको चरित्रमा फर्केको मान्छे हो। त्यो मान्छेलाई मुक्ति पाएको मान्छे भनिन्छ। जुन मान्छे चाहिँ परमेश्वरको स्वभावमा फर्केको छ, परमेश्वरको चरित्रमा वापस आएको छ, त्यो मान्छेले संसारको सबै कुराहरूमाथि मुक्ति पाएको छ। अनि परमेश्वरले त्यो देखे। अनि हामी परमेश्वरको चरित्रभित्र फर्केको मान्छेमा परमेश्वरले हामीबाट थुप्रै कामहरू, कार्यहरू गर्न चाहनुहुन्छ। तर त्यसको लागि एउटा के भन्छ, एउटा शक्ति हामीलाई दिनुपर्छ। परमेश्वरले हामीलाई त्यत्तिकै बिना शक्ति चाहिँ काम लगाउनुहुन्न। हामीलाई ताकतै दिनु भएको छैन, हामीलाई शक्ति नै छैन, हामी कसरी काम गर्न सक्छौँ। तर परमेश्वरले यो योजना बनाउनु भयो, मेरो छोराछोरीलाई यदि मैले काम लगाउनु हो भनेदेखि, मेरो योजना पुरा गर्नु, मेरो सपनालाई पुरा गर्नु भनेदेखि मैले यिनीहरूलाई त्यो ताकत दिनुपर्छ, त्यो शक्ति दिनुपर्छ। त्यो शक्ति चाहिँ पवित्र आत्मा भनेर वचनमा लेखिएको छ। पवित्र आत्मा तपाईँ र मलाई शक्तिको रूपमा दिनुभएको छ। यो शक्ति, पवित्र आत्माको शक्ति चाहिँ तातो हुने मात्रै होइन, कामले मात्रै होइन, अनेक किसिमको भाषा बोल्ने मात्रै होइन, तर यो पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ उहाँको जस्तो जिउन, परमेश्वर जस्तो जिउन र परमेश्वरको उद्देश्य, परमेश्वरको सपना, उहाँको भिजन यो धरतीमा, यो पृथ्वीमा पुरा गर्नका लागि त्यो उद्देश्यले पवित्र आत्मा दिनुभएको छ। आमेन। र हामी चुपचाप रहन सक्दैनौँ। हामी नुन हो भने हामी बिलिन सुरु गर्छौँ। जब पवित्र आत्मा हाम्रो जीवनमा छ, हामी ज्योति हो, हामी जल्न सुरु गर्छौँ, हामी उज्यालो दिन सुरु गर्छौँ हैन।
जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउँछ, सायद कहिलेकाहीँ हामी नुन जस्तो भएर बिलिनु पर्ने अवस्था पनि आउँछ, बिलेर अरूलाई अस्तित्व दिनुपर्ने अवस्थाहरू पनि आउँछ। हामी ज्योति हौँ, हामी बल्न पर्ने हुन्छ, हामी उज्यालो हुनुपर्ने हुन्छ, तर अरूलाई उज्यालो दिनको लागि त आफू सकिँदै गएको हुन्छ। ज्योति पनि जब हामी क्यान्डल हेर्छौँ हैन, त्यसले अरूलाई उज्यालो दिनुको लागि खुदै सकिँदै गएको हुन्छ। र तपाईँ र मेरो जीवन त्यही हो, नुन जस्तो बेलिन, ज्योति जस्तो जल्न, बल्न, अरूलाई उज्यालो दिन पवित्र आत्माले त्यो कुराहरूमा हामीलाई चाहिँ प्रेरणा गरेको हुन्छ, त्यसमा ताकत दिएको हुन्छ, त्यसमा शक्ति दिएको हुन्छ। हामी पवित्र आत्माको बारेमा हेऱ्यौँ भनेदेखि जब यो प्रेरित 1:8 उहाँले किन भन्नुभयो भन्दाखेरि कि त्योभन्दा अगाडि आत्मा थिएन त, पवित्र आत्मा थियो। तर पवित्र आत्मा जब यीशु ख्रीष्ट संसारमै हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँ चाहिँ युनिभर्सल रूपमा, सारा विश्वव्यापी रूपमा पवित्र आत्मा थिएन। जहाँ यीशु हुनुहुन्थ्यो सँगसँगै अनि चेलाहरू पनि हुनुहुन्थ्यो, अनि यीशु भएको बेलामा पवित्र आत्माको दरकार अवस्थामा थिएन हैन, यीशु नै सँगै हुनुहुन्छ। तर यीशुले भन्नुभएको छ, म गइन भने तिमीहरूले ताकत पाउँदैन, म गइन भनेदेखि पवित्र आत्मा आउँदैन, म जानु नै तिमीहरूको लागि उचित छ। जब यीशु चाहिँ यो पृथ्वीबाट जानुभयो, उहाँले विश्वव्यापी रूपमा चाहिँ पवित्र आत्मालाई संसारमा पठाउनु भयो। अब उहाँ जहाँ पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, इङ्ल्यान्डमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ पवित्र आत्मा, भुटानमा पनि हुनुहुन्छ, सारा विश्वमा पवित्र आत्मा एक समानताले उहाँले काम गर्नुहुन्छ। अनि पवित्र आत्माले त्यसरी काम, अनि हाम्रो जीवनमा पवित्र आत्मा किन दरकार पर्यो? एउटा कुरो हेऱ्यौँ भनेदेखि परमेश्वरले मानिस जातिलाई बनाउनु हुँदाखेरि आदम र हव्वालाई जब बनाउनु भयो त्यति बेला उहाँले आफ्नो रुह फुकिदिनु भयो, आत्मा हालिदिनु भएको थियो। जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो कि त्यति बेला पवित्र आत्मा थियो कि थिएन होला? तर कहाँदेखि चाहिँ यहाँनिर पारा बिग्रिँदै गयो भन्दाखेरि चाहिँ जब आदम र हव्वाले परमेश्वरको विरोधमा पाप गरी पठायो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दाखेरि त्यो आत्मा फेरि पनि आदम र हव्वादेखि टाढिएको थियो। अब पछिबाट फेरि पनि हामीलाई उहाँले रिन्यू गर्नुपर्ने अवस्था भयो, फेरि हामीलाई अपडेट गर्नुपर्ने आवश्यकता भयो। पुरानोले काम चल्नेवाला थिएन, भएन, पुरानोले काम नचलेको कारणले चाहिँ अब अन्तमा फेरि आदम र हव्वाबाट गुमेका त्यो आत्मा जुन चाहिँ थियो, फेरि पनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको द्वाराबाट यस धरतीमा फेरि पनि उहाँले हामीलाई पवित्र आत्माद्वारा अपडेट गर्ने योजना बनाउनु भयो। हामी फेरि नयाँ हुनुपर्छ। वचनमा लेखेको छ योना 3:3ले भन्छ, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। अनि आत्माबाट जन्मेको आत्मा हो, पानीबाट जन्मेको है। अनि हामी त्यहाँनिर के देख्छौँ भनेदेखि पवित्र आत्माद्वारा फेरि हामी जन्मिनु पर्ने रहेछ नि त। हामी आमाको कोखबाट जन्म भएर आयौँ, हामी पिता पुर्खा आदमको पालोदेखि जन्म लिएर आयौँ नहुँदो रहेछ। हामी फेरि केद्वारा जन्म लिनुपर्छ? पवित्र आत्माद्वारा फेरि हामी जन्मेको हुनुपर्छ। अनि पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई फेरि नयाँ पारेको हुनुपर्छ, हामी नयाँ भएको हुनुपर्छ। हामी त्यत्तिकै चाहिँ हामी फेरि पनि नयाँ बन्न सक्दैनौँ भन्ने कुराहरू हामी दोस्रो वचनको खण्डलाई पढ्नेछौँ। कति हो यो माथि 7:28 र 29 पदमा पढ्दैछु। यीशुले कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइनन् तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु हुन्थ्यो। आमेन। अधिकार भएको मानिसले जस्तो उहाँले सिकाउनु हुन्थ्यो, उहाँले बोल्नु हुन्थ्यो। मैले यहाँबाट भन्न चाहेको कुरा चाहिँ जब पनि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउँछ नि, हामीमा के कुराहरू चाहिँ हटेर गएको हुन्छ। एउटा कुरो लजाउने कुरा,
शर्माउने कुरा, भन्नु नसक्ने कुराहरू, मानिसको अगाडि आफूलाई प्रेजेन्टेसन गर्नु नसक्ने कुराहरू। तर यही कुराहरू चाहिँ जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ त्यति बेला हामी शक्ति पाउँछौँ। हामी सबै मानिसहरूको बिचमा बोल्न सक्छौँ, भन्न सक्छौँ, हैन? यो सबै कुराहरू हामी अधिकारसँगले बोल्न सक्ने पावर उहाँले हामीलाई दिनुभएको छ। जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ त्यति बेला मैले अरू वचनलाई मैले प्रेरित 4:7-8-13 मैले छोडिदिएँ। योहन्ना 7:15-16तिर त्यो कुराहरू पनि मैले छोडिदिएँ। किनभनेदेखि जब पवित्र आत्मा आउनुहुन्छ त्यति बेला मान्छेले शक्तिशाली रूपमा उहाँको वचनहरू घोषणा गर्न थाल्नुहुन्छ। पत्रुसलाई तपाईँले हेर्नु सक्नुहुन्छ, पवित्र आत्मा आउनु भएपछि उहाँ चुपचाप बस्नु भएन। पवित्र आत्मा आउनु भएपछि कोही चेलाहरू चुपचाप बसेन, उनीहरू छरिएर काम गरे। उनीहरूले विभिन्न ठाउँमा परमेश्वरको राज्यलाई पुर्याउने उनीहरूले त्यो कामहरू गरेका छन्। अनि हामी फेरि अर्को हेर्छौँ, हामीले हेऱ्यौँ भने अधिकार हामीले कहाँनिर गुमाइ पठाएछौँ। हामीमा किन त्यो ताकत आउँदैन, किन त्यो शक्ति आउँदैन, हामी किन डराएको हुन्छौँ, हामी किन अप्ठ्यारो मानेको हुन्छौँ, हामीबाट किन त्यो वाक्य निस्किँदैन, त्यो वचन निस्किँदैन, हामी के भएका छौँ, कहीँ न कहीँ के भइरहेको छ। हामीले किन यो गर्न सकिरहेको छैनौँ, हामी किन मानिसलाई सुसमाचार प्रचार गर्न सकेको छैनौँ, हामी किन भन्नदेखि लजाउँछौँ, किन हामी मानिसहरूबाट एकदमै बाध्यको जस्तो हामीले अनुभव गरेका छौँ। एउटा कुरोको कमी सायदै हाम्रो जीवनमा हामीले कहिले याद गरेका छैनौँ। पवित्र आत्मा जब तपाईँ र मेरो जीवनमा हामी अपडेट गरेर राख्छौँ, जब पवित्र आत्मालाई हामीले नयाँ रूपले नयाँसँगले हाम्रो जीवनमा राख्छौँ त्यति बेला हामी चल्न सुरु गर्छौँ, त्यति बेला पो हामी हल्लिन सुरु गर्छौँ, त्यति बेला पो हामी चल्न अगाडि बढ्न सुरु गर्छौँ। त जबसम्म पवित्र आत्मालाई हामीले नयाँ प्रकारले रिसिभ गर्दैनौँ, नयाँ शक्तिको रूपमा हामीले जब उहाँलाई ग्रहण गर्दैनौँ हामी बाध्यको हुन्छौँ, हामी फुस्किन सक्दैनौँ, हामी भन्न सक्दैनौँ, हामी ख्रिस्टको गवाईदेखि लुकेका हुन्छौँ, हामी ख्रिस्टको साक्षी पनि बन्न सकेको हुँदैनौँ। पवित्र आत्माको भूमिका हामीले हेरिरहेका छौँ। हामी अर्को वचनको पदलाई पनि हेर्छौँ। योहन्ना सुसमाचार 14:26 यसो छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाइदिनुहुनेछ। पवित्र आत्मा आउनु भएपछि उहाँ सल्लाहकार हुनुहुन्छ, मद्दतगार हुनुहुन्छ, सहायक हुनुहुन्छ। उहाँले हामीलाई ताकत दिनुहुन्छ, हामीलाई ठेल्नुहुन्छ, हामीलाई जान नसक्ने ठाउँमा पनि अगाडि पठाउनुहुन्छ, बोल्नु नसक्ने ठाउँमा हामीलाई बोल्न ताकत दिनुहुन्छ। उहाँ हाम्रो सहायक हुनुहुन्छ। हामी कमजोरी हुँदाखेरि उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, उहाँले सबै कुरा सिकाउनुहुन्छ। हामीलाई सिकाउने यदि कोही व्यक्ति यदि हाम्रो सामने छैन भने पनि कोही न कोही चाहिँ हामीलाई भित्रबाट सिकाउने हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि अबको दिनहरूमा जबसम्म पवित्र आत्माले सिकाएको, यदि हामी भित्र पवित्र आत्माद्वारा सिकाएको छैनौँ भनेदेखि धेरै गाह्रो पर्न जान्छ यस दुनियाँमा। पवित्र आत्मालाई चलाउने, पवित्र आत्माको कुरालाई सुन्ने, पवित्र आत्माको आवाज सुनेर पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा राख्नु अबको दिनहरूमा एकदमै जरुरी छ। हामीले एउटा भजनमा सुनेका छौँ, हजारौं आवाजहरूमा तपाईँको आवाज मैले कसरी चिन्ने। संसारमा हजारौं यस्तो आवाजहरू छ जो हामीलाई ठिमाउन गाह्रो हुन्छ। कुन चाहिँ सही हो, कुन गलत हो, कसले सही भन्दैछ, कसले गलत भन्दैछ, यो सबै कुराहरू एउटै जस्तो देखिने हेर्दाखेरि तर हामीलाई छुट्याउनु गाह्रो हुन्छ कुन चाहिँ कुरा सही हो। अब त्यसको लागि अबको दिनहरूमा चाहिँ पवित्र आत्मा तपाईँ र मेरो जीवनमा एउटा शिक्षकको रूपमा बास गर्न चाहनुहुन्छ। आमेन। हेल्परको रूपमा उहाँ हामीसँग बास गर्न चाहनुहुन्छ। हामीलाई सधैँ उहाँले डोर्याउनु, सधैँ सिकाउनुको लागि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउन चाहनु भएको छ। पवित्र आत्मा हाम्रो जीवनमा आएर हामीलाई सिकाउनुहुन्छ। सुस्केर तपाईँले फिल गर्नुभएको छ र पवित्र आत्मा बोल्नुभएको कसरी बोल्नुहुन्छ। एउटा विश्वासी जीवनले यो पनि अनुभव गरेको हुनपर्छ। पवित्र आत्मा हामीसँग कसरी बोल्नु हुँदैछ।
तपाईँ सबैजनाले अनुभव गर्नुभएको छ, पवित्र आत्मा मसँग यसरी बोल्नु भएको छ, त्यसरी बोल्नु भएको छ। आफ्नो वचनद्वारा सुस्केरमा भित्र अन्तर आत्मामा कसै प्रभुको दासहरूबाट, प्रभुको जनहरूबाट आफ्नो वचनद्वाराबाट पवित्र आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। हामीले प्रकाशित वाक्यमा हेऱ्यौँ भनेदेखि, प्रकाशित वाक्य पढ्यौँ भनेदेखि त्यहाँनिर जे जति कुराहरू त्यहाँनिर लेखेको छ, अन्तमा लेखेको छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुँदैछ? आमेन। जसको कान छ त्यसले सुनोस्। अबको दिनहरूमा चाहिँ पवित्र आत्माले के भन्नुहुँदैछ यो कुरा चाहिँ सुन्नु अति नै आवश्यकता छ। मैले अघि भनिहालेँ, जबसम्म पवित्र आत्मालाई हामीले सुन्दैनौँ अब हामीलाई कतिचोटि चाहिँ गाह्रो हुन्छ। र पवित्र आत्मा हाम्रो जीवनमा आइसकेपछि मैले भन्नु चाहिरहेको कुरा हो, हामीमा पवित्र आत्मा आउनु भएपछि हामी चाहिँ साधारण मान्छे हुँदैन, हामी असाधारण मान्छे बन्न सकेको हुन्छौँ। आमेन। हामी सस्तो मान्छे भएको हुँदैनौँ, हामी युजलेस मान्छे भएको हुँदैनौँ, हामी कामै नलाग्ने मान्छे भएको हुँदैन। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ हामी काम लाग्ने व्यक्ति बन्न सुरु गरेको हुन्छौँ। केही न केही, कहीँ न कहीँ, कसो न कसो गरेर हामी परमेश्वरको लागि काम लाग्दो भाडा भएको हुन्छौँ। आमेन। हामीले आफैले हामीले सोध्यौँ, यदि पवित्र आत्मा तपाईँको जीवनमा आउनु भएको छ भनेदेखि तपाईँ परमेश्वरको लागि केही न केही बनेर जिराख्नु भएको छ। कहीँ न कहीँ परमेश्वरको लागि तपाईँले जिउन सुरु गर्नुभएको छ। हामी अर्को वचनलाई पनि पाठ्नुहुन्छ। यूहन्ना सुसमाचार 15 को 26-27 पद। Gospel John chapter 15 verse 26-7। तर जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुनेछ, उहाँले नै मेरो विषयमा गवाई दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पवित्र मेरा साक्षी हौ। आमेन। पवित्र आत्माले नै गवाई दिनुहुनेछ। पवित्र आत्मा बिना हामी ख्रीष्ट येशूको गवाई दिन सक्दैनौँ। आमेन। बिना पवित्र आत्मा हामी ख्रीष्ट येशूको गवाई नै हुन सक्दैनौँ। न आफ्नो ठाउँमा, न आफ्नो मित्रहरूको बिचमा, न समाजमा, कुनै पनि ठाउँमा बिना पवित्र आत्मा हामी सायद अरू कसैको गवाई हुन सक्छौँ होला, असल मान्छेको गवाई हुन सक्छौँ होला, ठुला ठुला मान्छेको गवाई हुन सक्छौँ होला, तर ख्रीष्ट येशूको निम्ति चाहिँ बिना पवित्र आत्मा हामी गवाई हुन सक्दैनौँ। हामीले एक ठाउँमा हेर्यौँ भनेदेखि पवित्र आत्माले मात्र, पहिलो कोरिन्थी 12 को 3 पदलाई पढिदिनुहोस्। पहिलो कोरिन्थी 12 को 3 पद। यसै लेखेको छ, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले यीशु श्रापित होस् भन्दैनन्, अनि पवित्र आत्माद्वारा मात्र यीशु नै प्रभु हुनुहुन्छ भनी भन्न सक्छ। पवित्र आत्माद्वारा मात्रै येशूलाई गॉड हो भन्न सक्छ। येशूलाई पवित्र आत्माद्वारा मात्रै प्रभु हो भन्न सक्छ। नत्र भनेदेखि येशूलाई कोही भगमभक्त होला, कोही ठुला व्यक्ति होला, येशूलाई पनि त हामीले परमेश्वर भन्नको लागि, येशूलाई चिन्नको लागि, येशूलाई गॉडको दर्जा दिनको लागि तपाईँ र मेरो जीवनमा कसको आवश्यकता पर्दो रहेछ? पवित्र आत्माको आवश्यकता पर्छ। यदि येशूलाई प्रभु हो भन्नको लागि वचनले भन्छ पवित्र आत्माले मात्रै हामीलाई येशूलाई प्रभु हो भनेर भन्छ। अनि हामीले यो कुराहरू सुनिरहेका छौँ, पवित्र आत्माद्वारा मात्रै हामीले येशूलाई पनि प्रभु भन्न सक्छौँ। अनि हाम्रो जीवनमा पवित्र आत्मा आउनु भएपछि हामीले शक्ति पाएको हुन्छौँ, ताकत पाएको हुन्छौँ, हामी नयाँ भएको हुन्छौँ। अनि पुरानो
मानिसहरूबाट आदम र हव्वाबाट जुन प्रकारको पवित्र आत्माहरू त्यति बेला पवित्र आत्मालाई के अरे डिएक्टिभेट गरिसकेको कुरालाई फेरि येशू ख्रीष्टद्वारा चाहिँ पवित्र आत्मालाई एक्टिभेट गर्नुभएको छ हैन। हामी फेरि पवित्र आत्मालाई जोडिएको छौँ, पवित्र आत्मामा हामी फेरि पनि एक भएको छौँ। अनि जुनै कुरा पनि बिना अपडेट हेऱ्यौँ भनेदेखि हामीलाई मोबाइलमा पनि अपडेट मान्छौँ कि मोबाइल पनि अपडेट गरिबस्नुपर्छ। नयाँ नयाँ केहरू आएको छ होइन, नयाँ आउने कुराहरू हरेक ट्राफिकको रुल्सहरू भयो, कतिवटा कुराहरूमा देशको नियम कानुनहरूमा पनि हामीले अपडेट हेर्नुपर्छ। हामी पुरानै मात्रै हेरिरहेको छौँ भने कोही बेला हामीलाई थाहै हुँदैन, अरे नियम अर्कै आइसकेको रहेछ, थाहा छैन, ट्राफिकको रुल्स अर्कै आएको रहेछ, हामी पुरानै हेरिरहेको छौँ हो। त्यस कारणले गर्दाखेरि सबै कुरा नयाँ अपडेट हेर्छौँ हामी। अहिलेको 2020 को के छ, हामी आजभन्दा 20-30 वर्षको अगाडिको हेरिबस्यौँ भनेदेखि हामी धोकामा परिरहेको हुन्छौँ कि पुरानो त छैन त, अहिले त पुरानो चल्दैन, नयाँ। हाम्रो जीवनलाई पनि हामीलाई नयाँ मनपर्छ, हामी नयाँ हुनु मनपर्छ हो कि हामीलाई जहिले पनि नयाँपन मनपर्छ, नयाँ भए नयाँ शक्ति मनपर्छ। वचनमा लेख्छ नयाँ सामर्थ्य पाउनेछ, नवीन सामर्थ्य हाम्रो जीवनमा आवश्यकता छ भनेदेखि हामी सबैलाई ताकत मनपर्छ, शक्ति मनपर्छ, हामीलाई नयाँ हुनु मनपर्छ भनेदेखि एउटा कुरोको आवश्यकता छ, पवित्र आत्माले तपाईँ र म अपडेट हुनुपर्छ। आमेन। पवित्र आत्माले अपडेट भएको छ तपाईँ र मेरो जीवन। पवित्र आत्माले जब तपाईँ र मेरो जीवनमा हामीमा आउनुहुन्छ, अपडेट गर्नुहुन्छ नि, अहिले वर्तमानमा के चल्दैछ त्यो कुरा उहाँले सिकाउनुहुन्छ। आमेन। अहिले के हुँदैछ, 2020 मा कस्तो छ, 2021 मा कस्तो हुनेवाला छ, संसारको अवस्था कस्तो भइरहेको छ, भोलि के हुनेवाला छ थाहा छ के त? जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुँदैछ। आमेन। भोलि के हुन्छ होला, भोलिको अवस्था के हुन्छ? हामी त अपडेट भएकै छैनौँ, हामी पुरानो मण्डली हो, हामी पुरानो मान्छे हो, हामीलाई केही थाहा छैन, हामी पुरानो, हामीलाई केही थाहा छैन, हामी त पहिलाकै जस्तो होला भनेर सम्झिरहेको थियौँ। तर होइन, समय त बदल गयो, समय परिवर्तन भयो। अब पवित्र आत्माले तपाईँलाई बिना अपडेट हुनुपर्छ, नयाँ हुँदै जानुपर्छ। अबको कुराहरू, वर्तमानमा भइरहेको कुराहरू, भोलि हुने कुराहरू जान्नको लागि हामी पवित्र आत्माले भरिनुपर्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ। हामीले सधैँ बिहिबारको दिन हामीले प्रार्थना राखेको छौँ हाम्रो मण्डलीमा। बिहानको दिनभरिमा जसले पनि 1 घन्टा प्रार्थना गर्नु सक्छ बिहिबार। अनि त्यो चाहिँ हामीले परमेश्वरसँग डेट गर्ने भनेर हामीले परमेश्वरसँग बस्छौँ आफ्नो आफ्नो ठाउँमा, ग्रुपमा होइन, म आफ्नै ठाउँमा गएर बस्छु, परमेश्वरसँग प्रार्थना गर्छु। त्यति बेला म आधा घन्टा जस्तो सुन्छु, परमेश्वरलाई सुन्छु, म बोल्दिनँ, उहाँलाई फिल गर्छु, पवित्र आत्मालाई म सुन्छु, पवित्र आत्मालाई म सम्झना गर्छु। त्यति बेला एउटा सुनसान समयहरूमा भित्रबाट उहाँ बोल्नु सुरु गर्नुहुन्छ। आमेन। हामी बोल्ने मौका नै दिँदैनौँ, कसरी उहाँ बोल्नुहुन्छ? हामी 1 घन्टाको प्रार्थनामा आधी घन्टा सुन्छौँ, त्यति बेला बिस्तारैसँगले उहाँले बोल्नु सक्नुहुन्छ। समय त छोरा यस्तो भएको छ, यस्तो छ, भोलि यस्तो हुन्छ, त्यस्तो हुन्छ, यसरी गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यो सबै कुराहरू। त्यसपछि उता हामी आधी घन्टाको बादमा फेरि परमेश्वरलाई भन्न सुरु गर्छौँ। हामी 1 घन्टा प्रभुसँग यसरी समय बिताउँछौँ। त्यो समय चाहिँ आफू बोल्नु मात्रै होइन, सुन्ने समय। हामी उहाँलाई सुन्छौँ, परमेश्वरलाई सुन्छौँ, उहाँले हामीलाई भन्न चाहनुहुन्छ, हामीलाई बताउन चाहनुहुन्छ, पवित्र आत्माद्वारा तपाईँ र मेरो हृदयमा बोल्न चाहनुहुन्छ। यो समय आएको छ। अरू म धेरै लामो कुराहरू भनि बस्दिनँ। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनु भएपछि हामी एउटा कुरोलाई चाह पायौँ कि हामी आजभन्दा 10 वर्ष अगाडिको, 20 वर्ष अगाडिको जस्तो मात्रै भएर बसेको हुँदैनौँ। आमेन। हामी अपडेट भएको छौँ, हामी नयाँ भएको छौँ। कसैलाई पुरानो विचारले हामी हेर्दैनौँ पनि, पुरानो सोच राख्दैनौँ, पुरानो जिन्दगी हामीले छोडिसक्यौँ। कसरी नयाँ भए त? पवित्र आत्माले अपडेट भएको मान्छे
पवित्र आत्माले अपडेट भएको व्यक्ति, पवित्र आत्माले अपडेट भएको छोरा छोरीलाई हामीले पुरानो नजरले हेर्दैनौँ। आमेन। यदि तपाईँ र मलाई पवित्र आत्माले नयाँ बनाउनु भएको छ भने हामी कहिले पनि पुरानो प्रकारले हेर्दैनौँ। त्यसैले दाजुभाइ, यसकारणले आजको वचनले हामीलाई यो कुरा सिकाएको छ कि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा मौका दियौँ, हामी अगाडि बढौँ। सधैँको ठाउँमा हामी सधैँ त्यही ठाउँमा मात्रै होइन, अब हामी अपडेट भएर मुभ गर्न सुरु गरौँ, हामी चल्न सुरु गरौँ। के गरौँ म प्रभुको लागि? प्रभुको लागि मैले के गर्नुपर्छ? पास्टर बाबुसँग सल्लाह गरेर के गरौँ त, कसो गरौँ त? पास्टर म पनि केही गर्न चाहन्छु प्रभुको निम्ति, म त्यसै चुपचाप रहन सक्दिनँ। मेरो भूमिका केही न केही होला नि मण्डलीमा। मण्डलीमा आमाहरूको भूमिका, बाबुहरूको भूमिका, जवानहरूको भूमिका अलग अलग छ, भिन्न भिन्नै छ। अनि हामी पास्टरहरूसँग मिलेर काम गर्न सुरु गर्छौँ, किनभने उसले भन्न सुरु गर्छ, पवित्र आत्मा मेरो जीवनमा दिनुभएको छ, म एक्लै छैन, मैले शक्ति पाएको छु, मैले ताकत पाएको छु, म एक ठाउँमा बस्न सक्दिनँ, म चुपचाप बस्न सक्दिनँ, मैले केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ। हामी चल्न सुरु गर्छौँ। हामी जीवनभरि एकै ठाउँमा बसिरहने, जीवनभरि एकै ठाउँमा हामी बसिरहने स्थितिको भन्नु हुँदैन। त्यसले चाहिँ के दर्शाउँदैछ भनेदेखि तपाईँ र हामी दिनौँ नयाँ हुनुपर्छ। रोमी 12:1-2 भन्छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, संसारको ढाँचामा नचल। रोमी 12:1-2 संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले के हो? परिवर्तित हौ। पूर्ण रूपले, आधा होइन। पवित्र आत्माले छ्यास्सै आधी मात्रै परिवर्तन गर्नुहुन्न। पवित्र आत्माले पूर्ण पवित्र आत्मा तपाईँहरूको जीवनमा आउनुभएपछि हामी बदलेको हुन्छौँ। हामीलाई प्रभुले हाम्रो जीवनमा कार्य सुरु गर्नुहुन्छ। परमेश्वरले पनि तपाईँ र मलाई त्यसै मैले अघि सुरु भनेपछि हामीलाई बिना पवित्र आत्मा उहाँले चलाउनुहुन्न, तर पवित्र आत्माद्वारा नै हामीलाई साथसाथै सहायक दिएर, हेल्पर दिएर मात्रै उहाँले चलाउनुहुन्छ नि। त्यस कारणले गर्दा हामी कहिले एक्लै छैनौँ, हामी कहिले पनि हामी शक्तिहीन छैनौँ, बिना शक्ति छैनौँ, हामी शक्तिशाली छौँ। र त साधारण मानिसहरू पनि किन यति भयङ्कर रूपले परमेश्वरले चलाउनु भएको छ? परमेश्वरले तपाईँ र मलाई असाधारण रूपमा चलाउनु चाहनुहुन्छ। हामी असाधारण बन्नको लागि तयारी हौँ। उहाँको दृष्टिमा, परमेश्वरको दृष्टिमा हामी असाधारण हुनको लागि हामी राजी हुनको लागि तयारी हुनुपर्छ। तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू हुन्छ। मैले एक ठाउँमा भन्दै जस्तै हामी एउटा भालुखोप भन्ने ठाउँमा एउटा क्यान्सरको नानीको पासमा हामी गयौँ। ब्रेन ट्युमर भएर ट्युमरमा क्यान्सर भएको रहेछ। अनि भ्यालोरबाट उसलाई फर्कायो, हुँदैन। हामी त्यहाँ पुग्यौँ, प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दा उसले म बाहिर जान्छु भन्यो। उसले बोल्थेन पनि। त्यो बेलुका उसले खाना खायो। अहिले के छ, हामी जाँदा त्यो ठाउँमा फोन पनि लाग्दैन। तर मैले त्यहाँनिर पनि भनेको थिएँ, परमेश्वरले असाधारण काम गर्नुहुन्छ। हामी हेर्दाखेरि साधारण व्यक्ति हौँ। हामीले एक दुसरालाई एकदम सिम्पल मान्छे देख्छौँ, साधारण मान्छे देख्छौँ। हाम्रो दृष्टिकोणै कोही बेला यस्तो भइपठाउँछ, हामी एक दुसरालाई एकदमै साधारण देख्छौँ। तर वास्तवमा होइन साधारण। तपाईँ र म असाधारण मानिस हौँ। परमेश्वरले हामीलाई अद्भुत रीतिले गर्छ। परमेश्वरले हामीलाई त्यो ताकत दिनु, त्यो शक्ति दिनुभएको छ। हिजो हामी हिँड्दाखेरि भने हामी राजकीय पुजारीगिरी पवित्र जाति, हामीले हिजो हिँड्दाखेरि त्यो कुरा गर्दै जाँदैछौँ। साधारण मान्छे होइन, हामी राजकीय पुजारीगिरी, उहाँको निजी प्रजा, पवित्र जाति। पवित्र जाति भनेर तपाईँ र मलाई चाहिँ क्लिन चिट दिइसक्नु भएको छ। तपाईँ र म पवित्र जाति हो। ख्रीष्ट येशूको लहुले हामीलाई शुद्ध पार्नुभएको, पवित्र पार्नुभएको छ। अब उहाँले एउटा नाम मात्र चाहनुहुन्छ, यो मैले अलग गरेको मेरो जाति हो। आमेन। मैले धुएको पखालेको नयाँ पारेको जाति हो। पुरानो कुरा छैन उसमा, धुएको छ, पखालेको छ, नयाँ पारेको छ। अनि अब एउटै नामले उहाँले चिन्नुहुन्छ, यिनी मेरा सन्तानहरू, राजकीय पुजारीगिरी हुन्, पवित्र जाति हुन्। आमेन।
तपाईँले मैले त्योभन्दा ठुलो नाम अरू के पाउनु हैन? त्योभन्दा ठुलो नाम पाउनु छैन। पवित्र जाति भनेर उहाँले भन्नुभएको छ। उहाँको सन्तान राजकीय पुजारी बाफ्रे, यो नामले तपाईँलाई म परिचित छौँ यो धरतीमा, साधारण व्यक्ति होइन। त्यसको लागि चाहिँ अब ख्रिस्ट येशूको गवाई हो। ख्रिस्ट येशूले हामीलाई त्यो नाउँले चिन्नुहुन्छ। अब पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुपर्छ। आज मलाई यति नै कुराहरू भन्नु छ। अब फेरि पनि 2-3 साल लाग्छ होला, तर यही कुरा भनेर आज तपाईँसँग बिदा लिन चाहन्छौँ। पवित्र आत्माले भरिएपछि मान्छे चाहिँ कतै हुँदैन। मैले यो भन्नु चाहेको पनि होइन, अब घर छोडेर जानुपर्छ भन्नु चाहेको होइन। तर पवित्र आत्माले तपाईँलाई भजन गाउन भजन गाउने बनाउनुहुन्छ, बजाउने बनाउनुहुन्छ, प्रचार गर्ने बनाउनुहुन्छ, सङ्गति हिँड्ने बनाउनुहुन्छ, कसैलाई सुझाउ दिने सल्लाह दिने बनाउनुहुन्छ। पवित्र आत्माले फाटाफुटो काम सुरु गर्नुहुन्छ जब पवित्र आत्मा तपाईँको मेरो जीवनमा आउनुहुन्छ। पवित्र आत्मालाई एकदमै हृदयबाट तपाईँले स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। पवित्र आत्मालाई दाउदले बार बार रोएर भन्थ्यो, हे परमेश्वर पिता, मबाट पवित्र आत्मा नलैजानुहोस् भनेको छैन, नलैजानुहोस्। पवित्र आत्मा मेरो बिन्ती छ, पवित्र आत्मालाई नलैजानुहोस्। पवित्र आत्माको लागि हामी तृष्णा राख्नुपर्छ। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। पवित्र आत्माले बताए अनुसार हामीले जिउनुपर्छ। तपाईँ र मलाई नयाँ बनाउने हुँदैन, पवित्र आत्माले नै हामीलाई नयाँ पार्नुहुन्छ। दिनहुँको नयाँ नयाँ कुराहरू हामीलाई सिकाउनुहुन्छ र पवित्र आत्माले हामीलाई यसरी अपडेट गर्न चाहनुहुन्छ। आज म तपाईँलाई यही कुराहरू भन्न चाहेको छु कि हामी फेरि अपडेट हौँ। हामी पवित्र आत्मामा फेरि पनि हामी प्रफुल्लित हौँ, हामी नयाँ हौँ। पवित्र आत्माले भर्यो, यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् है। पवित्र आत्माले भरेको मान्छे फेरि कामी पर्छ, कराउनु पर्छ, चिचाउनु पर्छ, यो पोता भनेर मात्रै नगर्नुहोस्। पवित्र आत्माले भरेको मान्छेमा उसको हामीले हलचल भिन्न प्रकारको देख्न थाल्छौँ। पवित्र आत्माले भरेपछि उसको जीवनमा उसको बोल्ने, सोच्ने, हेर्ने, जिउने सबै कुराहरूमा परिवर्तन देखा पर्न सुरु गर्छ, देखा पर्छ उसमा। हिजो जो थियो त्यस्तो छैन, के भयो, कसले गर्दा यस्तो भयो, मैले त उसलाई त पहिला अर्कै देखेको थिएँ, के कसरी ऊ यस्तो भयो। एउटा कडी छ, एउटा आत्मा, पवित्र आत्मा तपाईँले मेरो जीवनमा आउनुभएपछि सबैभन्दा पहिला हामीलाई नयाँ बनाउनुहुन्छ। अनि नयाँ बनिसकेपछि उहाँले हामीलाई प्रयोगमा लानु सुरु गर्नुहुन्छ। पुरानै कुरालाई प्रयोग गर्नुहुन्न, उहाँले पहिला नयाँ बनाउनुहुन्छ, नयाँ पारेपछि उहाँले प्रयोगमा ल्याउनुहुन्छ। आमेन। प्रभुले तपाईँ सबैलाई धेरै धेरै आशिष गरेका हुन्।